एसई दिएका विद्यार्थीलाई Ncell को सही यो सिम टिकटक र इन्स्टाग्राम चलाउन 2 GB डाटा। यसबारेमा चाहिँ आज चर्चा गर्नेछौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले चाहिँ यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला। यदि भिडियो मन पर्दैछ भने चाहिँ बिचैमा तपाईले चाहिँ लाइक पनि बटनमा तपाईले चाहिँ लाइक गर्नुपर्ने हुन्छ। मोबाइल सेवा प्रदायक Ncell ले सही यो प्लान अन्तर्गत 99 रुपैयाँमा चाहिँ सिम वितरण गरिरहेको छ। तपाईले चाहिँ सिम वितरण गरिरहेछ। यो सिम खरिदमा प्रयोगकर्ताले 1 महिनासम्म निशुल्क इन्स्टाग्राम प्रयोगमा गर्न सक्छन्। यो सिममा ग्राहकले चाहिँ 10 रुपैयाँ मेन ब्यालेन्स र 100 MB डाटा तथा 10 मिनेट भोइस कल र 10 वटा सम्म SMS Ncell नेटवर्क भित्र तपाईले चाहिँ निशुल्क प्रयोग गर्न पाउनेछन्। यसैबीच कम्पनीले यो प्लानमा SE अफर पनि प्रदान गर्ने भएको छ। यस अन्तर्गत प्रयोगकर्ताले 28 दिनको लागि 2 GB डाटा चाहिँ तपाईले पाउन सक्छन्, जसमा इन्स्टाग्राम सहित टिकटक चलाउन सकिने छ। यो अफर 4 जुलाई 2023 सम्म चल्ने कम्पनीले जनाएको छ। त्यस्तै यो सिममा चाहिँ पहिला चाहिँ रिचार्ज गर्दा तपाईले चाहिँ 10% सम्म तपाईले चाहिँ बोनस पनि पाइने बताएको छ। तपाईले चाहिँ बोनस पनि पाउन सक्नुहुन्छ 10% सम्म। तपाईले चाहिँ पहिले तपाईले चाहिँ रिचार्ज सुरुमा चाहिँ तपाईले रिचार्ज गर्दाखेरि 10% सम्म तपाईले चाहिँ क्यासब्याक बुझ्न सक्नुहुन्छ। तपाईले चाहिँ यसमा कुनै डिजिटल क्यासब्याक भन्ने जस्तै तपाईले बोनस पनि तपाईले पाउन सक्नुहुन्छ, जसमा 10% सम्म। यो छोटो जानकारी थियो। तपाईलाई भिडियो कस्तो लाग्यो, मन पर्यो लाइक कमेन्ट शेयर र सब्स्क्राइब चाहिँ अवश्य गर्नु होला भन्दै आजको भिडियो यही छ। हस्त जय नेपाल। फेरि अर्को भेटमा भेट्नेछौँ।